Hi everyone, I'm Srijana Thapa. Karyakrama ma sadai rochcho lera upasthit hunthe bhane aaja ma chalchitra hostel bare charcha garna gairaheko chu ra ma tapaiharulai kehi jankari pani dina gairaheko chu. चलचित्र होस्टेल नेपालमा अत्यधिक रूपमा सफल भइसकेको चलचित्र हो र अझै पनि केही हालहरूमा इट्स स्टिल रनिङ वेल दो इट्स अलरेडी बिन मोर देन 100 डेज र युकेमा यस चलचित्रलाई प्रदर्शन गर्ने जिम्मा केके मुभिज प्रोडक्सन र nepsamaz.com टिमले लिएको छ. भदौ 14 रिलिज भएको फिल्म होस्टेल अहिले देशका धेरै स्थानमा प्रदर्शन भइरहेको निर्माता सुनिल रावलले फिल्म समाचारलाई जानकारी दिए. विदेशका धेरै स्थानमा प्रदर्शन भइसकेको होस्टेलले दर्शकको राम्रो रेस्पोन्स पाइरहेको छ. दर्शकको राम्रो रेस्पोन्स पाइरहेको निर्माता सुनिल रावलले जानकारी दिए. विदेशमा होस्टेल हेरेका दर्शकहरूले नेपाली फिल्मको स्तर होस्टेल जस्तो भए विदेशी फिल्ममा आश्रित हुनु नपर्ने प्रतिक्रिया दिएको टेलिफोन कुराकानीमा निर्माता सुनिल रावलले बताए. चलचित्र लुटपछि अत्यधिक रूपमा सफलता पाएको यस चलचित्र होस्टेलमा अनमोल केसी, गौरव पहाडी, सलोन बस्नेत र प्रकृति श्रेष्ठको प्रमुख भूमिका रहेको छ र यस चलचित्रलाई हेमराज बिसीले डाइरेक्सन गर्नुभएको हो भने सुनिल रावलले प्रड्युस गर्नुभएको छ. मेरो कानमा त गिटार बज्न थाल्यो भने आजकल मलाई पनि यो गीत सुन्छ के हुन थाल्छ. लाइफमा सधैँ यसरी नै रमाइलो गरेर हुन्छ र भनेको, अनि रमाइलोको नाममा स्मोकिङ र ड्रिङ्किङ चाहिँ गर्नै पर्छ र तिमीलाई थाहा छ घाम पानी पऱ्यो भने के हुन्छ. सेलको बिहे. आई रियली लाइक यु. तुनीको चाहिँ भुच्चे के गर्छस्? खेल्ने हो? खेल्ने. आइज. ओ भुच्चे के हो तेरो सोच छैन? त्यो गरम मसला हेरेर जन्मे हो क्या हो? जहिले तात्तिन्छस् त. अब मलाई के थाहा त हिरोले पुरै क्लासको अगाडि ल्याएर ग्याङ रेप खोज्छ भनेर. जुन दिन बल हाम्रो कोर्टमा आउँछ नि त्यो दिन त पस्ताउनेवाला छस्. त तेरो कानमा ओर्ने किन छुन्नस् यार? तेरो जुन मुख छ नि वाइल्ड गनाउँदो रहेछ. हरेक कथाको एउटा अन्त्य हुन्छ, तर रियल लाइफमा हरेक अन्त नै एउटा नयाँ कथाको सुरुवात हो. हामी एकअर्कालाई किन सरी भनिरहेछौँ? इनफ्याक्ट चलि सरी भन्नुपर्ने हो. त्यो मान्छेलाई त यो कुराको फिल पनि छैन. चलचित्र होस्टेलको जापान, अमेरिका, अस्ट्रेलिया लगायत विभिन्न देशहरूमा सफल प्रदर्शन भइरहेको छ र स्पेसली युके प्रदर्शनको थप जानकारी दिनका लागि केके मुभी प्रोडक्सनका कुशल श्रेष्ठ हामीसँग हुनुहुन्छ. आउनुहोस् उहाँलाई भेटौँ. स्पेसली थ्याङ्क्स टु प्रड्युसर सुनिल दाई जसले हामीलाई यो चलचित्र बेलायतमा प्रदर्शन गर्नको लागि जिम्मा दिनुभएको छ विश्वास गरेर. र यो चलचित्र केके मुभिज प्रोडक्सन र नेप समाज टिम मिलेर ल्याएका हौँ र यो चलचित्र युकेको विभिन्न स्थानमा प्रदर्शन हुँदैछ. फर्स्ट सो 8 December ओलिज ग्रान्ड थिएटरमा प्रदर्शन हुँदैछ र त्यसै गरी 14 December ह्यारोमा र अल्डरसर्ट, वोकिङ, रिडिङ विभिन्न स्थानमा यो चलचित्र प्रदर्शन हुँदैछ. यो चलचित्र नेपालमा अत्याधिक सफल भइसकेको चलचित्र, लुटपछि सफल मानिएको चलचित्र, अत्याधिक रूपमा सफल मानिएको चलचित्र हो यो होस्टेल. यस चलचित्रको बारेमा भन्नुपर्दा चलचित्र पूर्णतया इन्टरटेनिङ फुल कमर्सियल मुभी हो र यसमा रिलेसनसिप फ्रेन्डसिपको बारेमा देखाउन खोजिएको छ. म सानैदेखि होस्टेल बसेर होला यो लभ, इमोसन, रिलेसनसिप जस्तो कुराहरूमा विश्वासै लाग्दैन. अनि हामी आई मिन फ्रेन्ड्स केटी भनेको छ नि क्युट हुनुपर्छ के, हट त उसिनेको आलु पनि हुन्छ. इस केटी भनेको हटै हुनुपर्छ, क्युट त पप्पी पनि हुन्छ. नेपालमा बनेका राम्रो चलचित्रहरूलाई सपोर्ट गर्ने उद्देश्यले यस चलचित्रलाई हामीले बेलायतमा प्रदर्शन गर्ने जमर्को गरेका हौँ र चलचित्र प्रदर्शनीबाट आएको सम्पूर्ण रकम हामी च्यारिटीमा खर्च गर्नेछौँ र यहाँलाई अवगत गराउन चाहन्छु. गत वर्ष पनि हामीले के म तिम्रो साथी बन्न सक्छु भन्ने चलचित्र प्रदर्शन गरेका थियौँ र सो चलचित्रबाट उठेको रकम हामीले 1,00,000 नेपाली
दिलशोभा आमा आमाको घरलाई हस्तान्तरण गरिसकेका छौँ र 80,000 नेपाली चितवनको चेपाङ स्कुल अन्त्योदय चेपाङ स्कुललाई हस्तान्तरण गर्ने हामीले जमर्को गरेका छौँ। यस चलचित्रबाट पनि जति प्रफिट हुन्छ त्यो सम्पूर्ण पैसा हामी च्यारिटीमा दिनेछौँ र यहाँलाई अनुरोध गर्न चाहन्छु नेपालमा बनेको राम्रो चलचित्रलाई माया गरौँ र यहाँहरू पनि हलसम्म आएर हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। थ्याङ्क यू। यो मनमा सजाऊ म बिजाएर पङ्ख स्वतन्त्र उडुकी म। केके मुभिज प्रोडक्सन र नेप समाज डट कम टिमले बेलायतमा लिएर आएको यो सेकेन्ड मुभी हो र चलचित्र होस्टेल नेपालमा अत्यधिक रूपमा सफल भएको पारिवारिक इन्टरटेनिङ र फुल कमर्सियल चलचित्र हो। त्यसैले आई वुड लाइक टु रिक्वेस्ट यु अल प्लिज कम एन्ड वाच दिस मुभी। नेपाली चलचित्रलाई माया गरौँ एन्ड आई होप टु सी यु अल इन होस्टेल प्रिमियर सो थ्याङ्क यू बाई।